इलाका खबर निरन्तर खोज र खबरदारी। नेपाल सरकारले कक्षा 12 सम्मलाई माध्यमिक शिक्षाको रूपमा अगाडि बढाएसँगै बिहानी 17 सञ्चालन भएका कक्षा 11 र 12 कक्षालाई पनि दिवा 17 सञ्चालन गर्न निर्देशन गरे पनि बागलुङ नगरपालिका बागलुङ बजारका विद्यालयले भने यस निर्देशन विपरीत अझैसम्म पनि बिहानी र दिवा 17 कक्षा सञ्चालन गरेको पाइएको छ। बागलुङ नगरपालिका शिक्षा शाखा प्रमुख धनप्रसाद पोखरेल: यो अहिले हाम्रो बागलुङ नगरपालिकाभित्रका जति पनि प्लस टूहरू छन् तिनलाई हामीले विद्यार्थीहरूको कार्यघन्टामा कमी भयो। अब जस्तै 1 घन्टा पढाउनु पर्ने पिरियडलाई 30 मिनट मात्रै पढाए र विद्यार्थीलाई घाटा भयो भनेर त्यही अनुसार गत वर्ष पनि शिक्षा समिति नगर शिक्षा समितिको निर्णयअनुसार विद्यालयहरूलाई दिवा 17 सञ्चालन गर्ने भनेर हामीले निर्देशन गरेका थियौँ र यस वर्ष पनि हाम्रो साउन 21/4/21 गतेको शिक्षा समितिको निर्णयले विद्यालयलाई दिवा 17 सञ्चालन गर्ने भन्ने निर्देशनअनुसार हामीले परिपत्र पनि गरिसकेका थियौँ र अनि कतिपय विद्यालयहरूले हामीलाई भौतिक संरचनाहरू कमी भयो, मेन पावर कमी भयो, यस वर्ष हामीले चाहिँ लैजान सक्दैनौँ, अर्को वर्ष हामी लैजान्छौँ भनेर उहाँहरू आएर हाम्रो एउटा सामूहिक बैठक पनि भएको थियो र अब त्यस विषयमा उहाँले गरेको निर्णय हामीले शिक्षा समितिमा गएर छलफल गर्न अझ बाँकी नै छ र केही विद्यालयहरूका समस्या छैन, दिउँसै पनि लैजान सकिन्छ। कुन कुन विद्यालयलाई भौतिक संरचना नपुग्ने हो, मेन पावर नपुग्ने हो, त्यसका आधारमा चाहिँ नि हामीहरूलाई यसलाई निर्णय गर्छौँ र अनि अर्को हामीहरू सँगै परिपत्र पनि गरेका थियौँ तपाईँहरूले चाहिँ नि दिवा रूपमा चाहिँ नि पढाउने हाम्रो दरबन्दियाँ भएका टिचरहरूले बिहानी 17 पढाउनको लागि विभागीय स्वीकृति लिनु, नगरपालिकाबाट लिनु हुन अथवा चाहिँ क्याम्पसतिर पढाउनेहरूले ट्युबाट चाहिँ लिनु हुन भनेर निर्देशन गरेका थियौँ। त्यो पनि अहिलेसम्म कसैले पेस गर्नु भएको छैन र फेरि हामीले दोस्रो ताकेता पत्र लेखेका छौँ के कति कारणले चाहिँ पेस नगर्नुभएको, तुरन्त यसको चाहिँ नि जवाबसहित चाहिँ नि पठाउनु होला भनेका छौँ। एउटा चाहिँ नि अहिलेसम्म हामीलाई चाहिँ सम्पर्क गर्नुभएको छ धौलागिरी बहिराको चाहिँ नि हेड सरले मसँग आएको छ, पठाइदिन्छु भन्नुभएको छ, अन्य विद्यालयहरूले चाहिँ नि अहिलेसम्म अनुमति माग्ने काम गर्नुभएको छ। खासमा यो शिक्षकलाई यहाँबाट स्वीकृति लिएर जाँदा के असुविधा हुने रहेछ त्यस्तो? त्यो असुविधा हुने होइन, उहाँहरूले चाहिँ अब जसले पनि हाम्रो राष्ट्र सेवकहरूले यो ठाउँमा चाहिँ थाहै भइसकेपछि अर्को ठाउँमा काम गर्नलाई हामीले चाहिँ त्यसको विभागीय स्वीकृति लिनैपर्छ, त्यो नलिइकन काम गर्न पाइँदैन। यसरी हाम्रो टिचरहरूले पनि हाम्रो चाहिँ दिउँसो दरबन्दी कार्यरत टिचरहरूले बिहान बेलुका कहीँ चाहिँ एक्स्ट्रा समय काम गर्नलाई त्यो स्वीकृति लिनुपर्छ, त्यो हामीबाट लानु भएको छैन। जस्तै स्वीकृति लिइसकेपछि उहाँहरूले पाउने पारिश्रमिकबाट राज्यले कर तिर्नुपर्ने व्यवस्था के छ, कस्तो छ? उहाँहरूको चाहिँ निश्चित हुन्छ, एउटा तोक दिया हुन्छ अर्थ मन्त्रालयले, यतिसम्मको चाहिँ 80% यहाँभन्दा माथि 80% भन्ने हुन्छ। दुईतिर काम गर्दाखेरि त अवश्य पनि त्यो मापदण्ड नागेर जाने हुन्छ, मापदण्ड नागेर जाँदाखेरि सायद मलाई अलिक ट्याक्कै याद आएन 15% छ है कति छ, त्यसको चाहिँ कर तिर्नुपर्छ राज्यलाई। बागलुङ नगरबाट लगभग कति शिक्षक चाहिँ यो परिपत्रमा चाहिँ आउनुपर्ने तपाईँको आकलनमा? मेरो विचारमा 25-30 सरहरू चाहिँ यसरी चाहिँ नि दोहोरो पढाइराख्नु भएको छ होला जस्तो लाग्छ, अहिले यकिनै डाटा त हामीसँग छैन। अब हाम्रो गाउँतिरका चाहिँ नि प्लस टूतिर दिउँसो नै छन्, त्यस्तो समस्या छैन। हाम्रो यही बजारको चाहिँ नि 1, 2, 3, 4 नम्बर वडाका चाहिँ नि विद्यालयहरूमा यो समस्या हो, त्यही 25-30 हुनुपर्छ। विशेष गरी कुन विद्यालयमा चाहिँ यो खालको समस्या देखिन्छ? अहिले हाम्रो बिहान 17 चलेका भनेको विद्यामन्दिर माभिमा चाहिँ 3 स्ट्रिम छ, अनि तल चिल्ड्रेन लाइफमा छ, अमर आदर्श छ, आदर्श विद्यामन्दिर छ, फ्युचर छ, अहिले बजारका चाहिँ बिहान चल्ने यिनै प्लस टूहरू गरिमा आवश्यक मावि छ। अब तपाईँहरू चाहिँ शिक्षक, तपाईँहरूले परिपत्र गरेको शिक्षकहरूले पनि स्वीकृति लिनु भएन र तपाईँले आफैले गरेको परिपत्र चाहिँ कार्यान्वयन नहुँदा अब के गर्नुहुन्छ तपाईँहरू? अब यसलाई हामी फेरि चाहिँ नि अब नगर शिक्षा समितिमा छलफल गर्छौँ, नगर शिक्षा समितिले एउटा निर्णय गर्ला, त्यो निर्णयअनुसार हामी चाहिँ चल्छौँ। सर, यो नगरपालिकाले तपाईँहरूलाई श्रावण महिनाको 21 गतेको नगर शिक्षा समितिको बैठकले परिपत्र गरेको रहेछ, यो बिहानी
क्लासलाई दिवा सत्रमा चाहिँ सञ्चालन गर्नको लागि भन्ने र नगरपालिकामा चाहिँ अहिलेसम्म पुग्नु भएर हिँड्छ, यसको कारण के होला? अब सर्वप्रथम त यो नगरपालिकाले जुन परिपत्र गर्यो त्यो परिपत्रको हामीले जवाफ लेखेर पठाइसकेका छौँ त्यो धनप्रसाद सरलाई। मैले फेरि त्यो प्रभ मिटिङमा राख्दाखेरि पनि यही कुरो आउन सक्छ होइन, त्यो कोड गर्नुभएको थियो र मैले चाहिँ हाम्रो ओसी लिएर जानु पऱ्यो भनेर यहाँ ओसी खोजेर मैले यहाँको अफिस कपी कपी लगेर धनप्रसाद सर अरूको कसैले पनि अनुमति मागेर हुन्छ कि बिहानको दिउँसोमा चल दिउँसोमा लाने के कारणले लान सकिएन त्यसको चाहिँ कारणहरू खुलाउने भनेर चाहिँ पत्रमा थियो। कसैले पनि कुनै बोर्डिङहरूले कसैले पनि लानु भएर हुन्छ सरकारी स्कुलले, तर हाम्रो मात्रै गएको रहेछ नगरपालिकामा हाम्रो मात्रै पठाइएको रहेछ। हेर्नुहोस् सर यो ओसी हो नि सर, यो हामीले त पहिले नै पठाएको यो यो कारणले गर्दाखेरि बिहानको कक्षाहरूलाई डिएमा लान नसकिने भनेर सरलाई हामीले पहिले नै परिपत्र गरे पठाएका छौँ भनेर मैले धनप्रसाद सरलाई प्रहरूकै बैठकमा मैले पत्र देखाइदिइसकेपछि उहाँले ए हजुरको त आ रहेछ है भनेर धनप्रसाद सरले भन्नुभयो र हामीले चाहिँ त्यो अनुमतिको लागि यो यो कारणले गर्दा सकिँदैन डिएमा लान भन्ने कुरा हामीले गरेको पठाएका छौँ। के हो त समस्या? हाम्रो समस्या भनेको हाम्रो विद्यार्थी सङ्ख्या धेरै छन् है, विद्यार्थी सङ्ख्या फ्याकल्टी समूहहरू पनि धेरै छ, साइन्स छ, मानविकी छ, एजुकेसन छ, अनि त्यसै म्यानेजमेन्ट समूह छ, म्यानेजमेन्ट समूहमै चार सेक्सन छ, अनि मानविकी र शिक्षामा पनि विद्यार्थीले चाहेको विषय रोजेको विषय पढ्न पाउँछन्, धेरै कोठाहरू चाहिन्छ र त्यसले गर्दा हामीलाई चाहिँ अब उता साइन्स छ अनि फेरि के छ भने म्याथ हामीले अप्सनलमा म्याथमेटिक्स छोडी दिएको छ विद्यार्थीले पढ्न पाउनुपर्छ भनेर, हेल्थ पनि पढेकै छन् अनि इङ्ग्लिस पनि पढेकै छन् नेपाली पनि पढेकै छन्, यसरी चार चारवटा विषय चाहिँ अप्सनमा दिएपछि उनीहरूलाई त कोठा त अलग चाहियो फेरि होइन, त्यो पढाइराखेकै पहिल्यैदेखि नै हो त्यो। त्यसले गर्दा हाम्रो कक्षा कोठा र हाम्रो अहिलेको जुन विषयहरू छन् समूहहरू त्यो तुलना गर्दाखेरि हामीलाई चाहिँ कक्षा कोठाको सम्भावनै छैन, सम्भावना नभएको नभइसकेपछि सिडिओ साहब आएर पनि एकपल्ट हामीले देखाइयो उहाँले चाहनुभएको त थिएन आएको बेलामा सिडिओ साहब अब यहाँ यस्तो यस्तो कुरो आइराखेको छ हजुरले पनि गएर एकपटक अनुगमन गरिदिनु पऱ्यो विद्या मन्दिरमा कार्यक्रममा आउनुभएको थियो उहाँ अनि उहाँलाई के भनेर लादिएछ पछि हामीलाई पाँचवटा कि छवटा ल्याब छ नि एउटै ल्याब बनायो भने चाहिँ त्यहाँ पाँचवटा कोठा निस्किहाल्छ भनेर पनि कुरो लागिहाल रहेछ कि, अनि सिडिओ साहब आफै पनि साइन्सको स्टुडेन्ट हुनुहुन्न रहेछ है, अनि कहाँ यो त साइन्सको मर्म छुट्टै यो अलग अलग चाहिन्छ यो ल्याब चाहिँ ठिकै हो तपाईँले राम्रो गर्नुभएको रहेछ भन्नुभयो, अनि गर्दाखेरि जम्मा तिनवटा चारवटा कोठा मात्रै एक्स्ट्रा देखियो। त्यो पनि कस्तो भन्दा साना कक्षाहरू थोरै थोरै विद्यार्थी भएको बेलामा मात्रै पढाउन मिल्ने खालका कक्षा कोठाहरू मात्रै हेर्नुभयो सिडिओ साहब आएर हेर्नुभयो, धनप्रसाद सर स्वयं आउनुभयो होइन उहाँ आफै आएर अनुगमन पनि गर्नुभयो कक्षा कोठाको सम्भावना छ कि छैन भनेर, त्यो पनि उहाँले सम्भावना देख्नु भएन। अनि फेरि हाम्रो अस्ति नगरपालिकाबाट अकाउन्टेन्ट दिल्ली पनि दिल्ली सर पनि आउनुभएको थियो, दिल्ली सरले पनि त्यही कक्षा कक्षामा गएर यहाँ के पढाइ हुन्छ यहाँ के राखिएको छ भनेर सबै हेर्नुभयो अनि हेरेर टिपेर लानुभएको छ। चारवटा कोठाभन्दा एक्स्ट्रा हामी देखिएन, ती कोठाहरू पनि कस्तो भन्दा सानो खालको, हामीले एउटै कक्षामा 50-55 राखेर पढाउनुपर्ने हुन्छ, 50-55 अट्दै अट्दैन, त्यही भएर सम्भावना देखिएन ल यहाँ चाहिँ भनेर दिल्ली सर पनि त्यसरी जानुभयो, त्यही भएर ती तिनपटकसम्म अनुगमन आउनुभएको छ। र अनि अर्को कुरा के छ भने अब बिहानमा पढ्ने केटाकेटीहरूले डेमा कतै कतै होइन रोजगारको सिलसिलामा कोही सहकारीमा कोही होटेलमा कोही फेन्सी व्यवसायहरूमा त्यतातिर लाग्ने र रोजीरोटीको व्यवस्थापन गर्ने कोही बोरिङमा पनि पार्ट टाइम पढाउने त्यस्ता पनि भएको हुनाले विद्यार्थीको पनि त्यो एकदमै चाहना छ बिहानमा पढ्ने है। र हाम्रो मुख्य कुरो के हो भन्दा अब ठिक छ विद्यार्थीलाई उनीहरूको कार्यघण्टामा फरक पर्न भएन होइन, पाठ्यक्रममा दिएको नर्म्समा फरक पर्न भएन, तर बिहान पढाउने कि दिउँसो पढाउने बेलुका पढाउने भन्दा पनि उनीहरूलाई पाठ्यक्रमले दिएको नर्म्स अनुसारको पिरियड कार्यघण्टा वर्किङ आवर भन्छ नि त्यो वर्किङ आवरमा होइन हामीले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, पढाउन हामीले बिहानमै विगतदेखि नै पढाइराखेको हो र हामी त्यही अनुसार अगाडि बढेका छौँ। जस्तो कि विद्या मन्दिर विद्यालयमा कति हुनुहुन्छ यहाँबाट दुईवटा सत्र चाहिँ क्लास लिनेहरू, जस्तै मर्निङ र डेमा चाहिँ क्लास लिने टिचरहरू कति हुनुहुन्छ? ए हामीहरू अब डेमा पनि पढाउने मर्निङमा पनि पढाउने
करिब हामी 8-9 जना छौँ ठ्याक्कै त उयो गर्नुपर्छ होइन 8-9 जना चाहिँ हामी देवानी पढाउँछौँ मनिमानी पढाउँछौँ जस्तै अन्यत्र पढाउनेहरूले चाहिँ अनुमति लिनु भएको छ अन्यत्र पढाउने अन्यत्र डेमा पढाउने बिहानमा यहाँ पढाउनेहरूले लिनुभएको छैन त्यसमा त फेरि नैतिक क्याम्पसबाट आउनेहरूले चाहिँ त्यो त्रिभुवन युनिभर्सिटीको टियुबाट लिएर आउनुभएको छ क्याम्पसको हकमा लिनुभएको छ सबैले लिनुभएको छ लिनुभएको छ अनि तर चाहिँ यो अरू विद्यालयबाट आउनुहुन्छ नि कोही कोही होइन जस्तै कोही लरेलीबाट आउनुहुन्छ कोही कताबाट आउनुहुन्छ कोही पाङबाट आउनुहुन्छ होइन कोही भीमसेनबाट आउनुहुन्छ उहाँहरूले पनि त्यो चाहिँ उहाँहरूलाई चाहिँ एकपटक सोध्नुपर्नेछ पहिला पहिला हामीले गत साल पनि शिक्षा समन्वयले दिए हुन्छ भनेर केही साथीहरूले ल्याउनु भएको थियो र अहिले यो नगरपालिकाले परिपत्र गरेपछि नयाँ अपडेट चाहिँ भएको छैन गत वर्षहरूमा ल्याउनु भएको थियो एउटा चाहिँ कार्य अनुमतिको हकमा चाहिँ उहाँहरूको 10-4 टाइम बाहेक बाँकी टाइममा उहाँहरूले कुनै पनि ठाउँमा गएर आफ्नो श्रम बेच्न चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने है मेरो पर्सनल्ली भन्नुपर्दाखेरि किनभने इन्गेज त हुनु पऱ्यो नि त नेपालमै बसेर आफ्नो परिवार पाल्न त बरु अनुमति कहाँबाट ल्याउनु पर्ने हो र अनुमति लिनुपर्ने मान्छे र दिनुपर्ने निकायले यो बारेमा कहाँ के ग्याप भएछ त्यो मिलाउनु पर्छ त्यो बिचमा चाहिँ हामीले त काम उहाँहरूले चाहिँ अब हामीलाई क्लास चाहियो फुल टाइम चाहियो भने फुल टाइम दिन मिल्नेमै फुल टाइम दिन्छौँ अब होइन पार्ट टाइम दिन मिल्ने पार्ट टाइम दिन्छौँ अब यहाँनिर एउटा कुरा तपाईँलाई जोडेको कुरा के भने यो कर छली भयो कि भन्ने छ हामीले यहाँ कुनै पनि विद्यालयमा फुल टाइम काम गर्ने कुनै पनि शिक्षक या क्याम्पसमा फुल टाइम काम गर्ने शिक्षकको हकमा हामीले पुरै पार्ट टाइमको रेकर्ड अनुसार चाहिँ उहाँहरूलाई पेमेन्ट गरेका छौँ उहाँहरूले जति तलब बुझ्नुहुन्छ त्यो एकदम अटोमेटिकल्ली 15% काटेर दिन्छौँ र हामीले त्यो जुन उहाँहरूको 5 नम्बरसहित 5 नम्बरमै ब्याङ्क खातामै हरेक महिना हामी तलब राख्दाखेरि मानौ कि 1,00,000 रुपियाँ उहाँहरूको चाहिँ अब जम्मा गर्नुपर्नेमा हामी 85,000 चाहिँ उहाँहरूको नाममा जम्मा गर्छौँ 15,000 चाहिँ हामी त्यो टिडिएस काटेर सम्बन्धित के अरे कर कार्यालयको उसमा चाहिँ भाउचरमा चाहिँ रकम त्यो के अरे रकम राख्ने काम गर्छौँ र हामीसँग त्यो स्यालेरी पेमेन्ट सिट पनि छ एकदमै यो हकमा अर्को ठाउँमा जस्तै कुनै विद्यालयमा फुल टाइमबाट त्यहाँ पनि तलब खाइरहेको छ पुरै यहाँ पनि जति हो त्यो पुरै गएको छैन यो कुरामा क्लियर भइदिनु होला अन्य विद्यालयको बारेमा मलाई थाहा भएन है इन्टरनली कर यहाँ अध्यापन गर्ने गुरुहरूले 15% चाहिँ सबैको कर काटिया छ होइन ऊ यहाँ मात्रै छ भने उसले 1% त अहिले सर्टेन एउटा रेसियोसम्म काट्छ नेपाल सरकारको नियमअनुसार त्यहाँभन्दा बढी आउने आम्दानीको हकमा चाहिँ 15% 25% उसले जति उसले तलब बढी खाइसकेपछि त कर पनि त तिर्न पऱ्यो नि त इभन मैले नै तिर्छु म त फुल टाइम यहाँको होइन मैले 1%ले कति लाखसम्मको 1%ले तिर्ने कति पर्सेन्टसम्मको के अरे कति रकमको मैले 15% तिर्ने त्योभन्दा बढी कतिको तिर्ने मैले तिरिराखेको छु तर एउटा विडम्बना के छ भने कर तिरेको भ्यालु खै त नि के हो त नि मैले कर तिरेँ खै त नि मलाई के प्राप्त भएको छ र नेपालको हकमा एउटा अब त्यही भएर पनि अलिकति यो कमसेकम राज्यलाई कन्ट्रिब्युट गरिसकेपछि राज्यले सम्बोधन गर्ने कुरा चाहिँ एकदम चित्तबुद्ध छैन यही कुराले नि होला कतिपयले कर छल्न खोज्ने कारण यही होला है अब मेरो आफ्नो हकमा अर्को दिवा र बिहानीको कुरा जुन छ यो समस्या बाग्नुको मात्रै होइन जस्तै पोखरा काठमाडौँतिर चाहिँ पनि दिवा बिहानी भनेर चलिरहेको छ नर्मल्ली गभर्मेन्ट स्कुलमै यो नियम लागू गर्नको लागि बढी प्रेसर गर्न खोज्दै गर्दा यो प्राइभेट स्कुलहरूमा पनि यो कुरा ठोकिन आयो गभर्मेन्ट स्कुलले दिवामै चलाउनु पर्छ भन्नुको तात्पर्य के त भन्दा अप टु 10 पढाउने टिचरलाई नै प्रयोग गर्न पाइयोस् एक्स्ट्रा तलब सुविधाहरू खर्चहरू बढाउन नपरोस् अथवा कमसेकम मितव्ययिता पनि होस् खर्च पनि कन्ट्रोल होस् भनेर डेमै सार्ने भन्ने खालको चाहिँ नेपाल सरकारको चाहिँ त्यो नियमअनुसार चाहिँ पहिलो प्राथमिकता प्रायोरिटी भनेको चाहिँ पब्लिक स्कुलहरूलाई नै हो किनभने खर्च कटौती गर्नको लागि पनि एउटा यो हो अब यो विभिन्न कारणले गर्दाखेरि डेमा लाने कुरा प्राइभेट स्कुललाई पनि र सामुदायिक स्कुललाई पनि थोरै कठिनाइ भइरहेको छ अब हाम्रो हकमा हामी प्राइभेटहरूको हकमा त सरकारले दिने केही पनि होइन साँच्चै भन्दा दिने केही पनि होइन खालि उही नियम ल्याएर चाहिँ एकदमै चाहिँ बलजस्ती थोप्पर्ने अनि अब त्यो नियममा चल्नै पर्छ भन्ने त्यो नियम कतिको व्यावहारिक छ होइन त्यो कतिको चाहिँ त्यो नियम चाहिँ अब शिक्षक विद्यालय विद्यार्थी मैत्री छ भन्ने भन्दा पनि त्यो तरिकाले चाहिँ गरिरहेको अवस्था छ
अब होइन दिउँसोमा लानै पर्छ भनेर चाहिँ अब अल नेपाल त्यही खालको तरिकाले पोखरा काठमाडौँ ठुलो सहरहरू सबै ठाउँमा हुँदै गर्दा हामी बाहेक भन्ने त कुरै छैन, तर हाम्रो आफ्नो अप्ठ्यारो छ नि त है। अब नेपालमा शिक्षकहरू जसरी पहिला पर्याप्त पाइन्थ्यो अहिले पाइन छोड्यो हेर्नुहोस्, अब विद्यालय कसरी चलाउने, अलिअलि पढा लेखा मान्छे विदेशै हिँड्न थालिसक्यो, अब त कस्तो भइदियो भने अब होइन दिउँसा पढाइ बिहान पढाउन पाउँदैनस् भन्दै गर्दा भोलि गएर होइन यहाँ फलानु फलानु स्कुल चाहिँ चलाइदिनुहोस् भनेर सरकारले नै एउटै व्यक्तिलाई विभिन्न ठाउँमा लिएर हिँड्न पनि स्थिति छ। ह्युमन क्राइसिस, के अरे यो मानव स्रोतको क्राइसिस ठुलो भइसक्यो, नियम मात्रै बनाएर भएन नि त, पढाउने मान्छे चाहियो नि त है। त्यो क्राइसिसले गर्दा पनि एउटा समस्या त्यो छ। अब कतिपय हकमा चाहिँ होइन त्यही अब बिहानमा र दिउँसामा गएर चलाउँदै गर्दाखेरि 11-12 भनेको सिनियर विद्यार्थी हो, अब तलको भनेको त नर्सरी केजीको पनि छ, एउटा विद्यार्थी छ 18-19 वर्षको, एउटा विद्यार्थी छ 3-4 वर्षको, एउटै ग्राउन्डमा उनीहरूलाई उभाउँदै गर्दाखेरि एकदमै मिलाउनै गाह्रो हुन्छ हामीलाई। जस्तै 11-12 पढ्ने र 9-10 पढ्नेहरूको कुरा मिल्दैन, 9-10 र 6-7-8 मिल्दैन, त्यो एउटा लेभल अर्को लेभल बिचमा चाहिँ एउटा समन्वय गर्न त गाह्रो छ भने, नर्सरी केजी र 11-12 एकै ठाउँमा राखेर चाहिँ पढाउने कुरा चाहिँ गाह्रो, अनि 11-12 जुन खालको ट्रिट गरिन्छ नि त्यही नर्सरी केजीलाई गरेर पनि भएन, अनि नर्सरी केजीकै स्टाइलले सबै चलाउँछु भन्ने कुरा नि गाह्रो छ। त्यसले गर्दा थोरै उनीहरूलाई छुट्टाएर गराउँदै गर्दा निगरानी गर्ने तरिका, कन्ट्रोल गर्ने तरिका, अनि ती विद्यार्थीहरूलाई कमसेकम हामीले केयर गर्ने कुरा हुन्छ नि, त्यो कुरा धेरै फरक हुने भएको हुनाले बिहानी सत्रमा कमसेकम 11-12 चलायो भने त राम्रोसँग हेर्न पाइयो, त्यो क्लासहरूलाई बढी नजर लाउन पाइयो, पठन पाठनलाई बढी के अरे हेर्न पाइयो, एउटा फाइदा हामीले त्यो तरिकाले है। अर्को अब शिक्षकहरूको जुन क्राइसिस त एकदमै दिनानुदिन बढेको छ, नेपाली शिक्षक सुद्धा पाइन छोड्यो अहिले, नेपाली पनि पाइँदैन, इङ्ग्लिस म्याथ त पुरै अहिले त एकदमै एउटा म्याथ शिक्षकले 4-5 सिटले काम चलाउनु पर्ने अवस्था छ। सामुदायिक विद्यालयमा एउटा म्याथ टिचर या साइन्स टिचरमा 4-5 विज्ञापन खोल्दा पनि टिचर जाँदैन, यो थाहा छ। अब यो ह्युमन रिसोर्स क्राइसिस यति चर्को भयो कि तैँले फलानु ठाउँमा कि दिउँसोबाट कि बिहानबाट भन्दै गर्दा पनि मान्छे पुर्याउन गाह्रो छ, त्यस कारण पनि अब यो क्राइसिस चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा कन्ट्रोल मेकानिजमको हिसाबले पनि डे र मर्निङ भनेर सिफ्ट छुट्टायो भने कमसेकम निगरानी अनि नियन्त्रण अनुगमन सबै हिसाबले चाहिँ सहज हुन्छ भन्ने पनि लाग्छ। अर्को कुरा सबभन्दा मेन त क्वालिटी हो, विद्यालय दिने क्वालिटी हो, कसले दिउँसा चलायो, कसले बिहानमा चलायो, कसले बेलुका चलायो भन्ने कुरामा साह्रै लाग्नुपर्छ जस्तो लाग्दैन है। विदेशतिर राति दिनभरि काम गरेर बेलुका त पढाएका छन्, अब अफलाइन जान नपाएर अनलाइनै पढाएका छन् होइन, मोबाइलबाट पढाएका छन् अनि अब ल्यापटपहरूबाट एकदम अनलाइनबाट, अब उपाय नै नभए सिकि अन्त कमाउनै पऱ्यो खानै पऱ्यो, अनि त्यसरी पनि क्लास यदि इफेक्टिभ छ भने त्यसलाई निगरानी कुरा र त्योहरू चलाइरहेका छन् भने हामीले दिउँसोमै लानुपर्छ भनिरहन त्यो रटान गरिरहन जरुरी छ जस्तो मलाई लाग्दैन। मेन कुरा भनेको क्वालिटी डेलिभरको लागि सम्बन्धित विद्यालय वा शैक्षिक संस्थाले त्यो अप्रोच पुऱ्यायो कि पुऱ्याएन भन्ने कुरा हो। अब 45-40 मिनटका कुरा छन् अथवा के अरे 35 मिनटका कुरा पनि आए, त्यो समय जुन एउटा वर्किङ आवर घटाउनु हुँदै हुँदैन हामी, त्यो कुरा स्पष्ट छ। वर्किङ आवर चाहिँ म्यानेज गरेर मेन कुरा भनेको क्वालिटी मेन्टेन गर्ने कुरा, जुन चाहिँ गुणस्तर कायम राख्ने कुरा छ, त्यो कुरामा चाहिँ मेन ख्याल गर्नुपर्ने हुन्छ। त्यहीमाथि हामी प्राइभेट स्कुलले गुणस्तर कायम नगरेर कसरी चल्ने हो, सरकारबाट चाहिँ भोलि अनुदान आउला छैन, पैसा आउला छैन, अब तिमीलाई गाह्रो छ भने गार्जेनले पैसा त्यत्तिकै थपेर दिने कुरा छैन, हामी त क्वालिटी डेलिभर नगरेसम्म त हाम्रो उपाय नै छैन भने हाम्रो आफ्नै खालको अप्ठ्यारा छन्। त्यो कुरा मेन्टेन गर्न हामी आफैलाई नै भनौँ न, त्यो कुराले आफैलाई नै हामीलाई सधैँ झकझगाइरहन्छ भने, अब अरू जुन एउटा मलाई के अरे यहाँहरूले राख्नुभएको एउटा जिज्ञासा जुन करको कुराहरू छन्, अनुमतिका कुरा छन्, त्यो नियमसँग के हो त्यो चाहिँ यदि छैन भने सम्बन्धित निकायको चासो जानुपर्छ, अनुमति लिनुपर्ने ठाउँमा लिनुपर्छ। र अरू विद्यालयहरूको बारेमा मलाई धेरै जानकारी हुने कुरा पनि भएन, यो हाम्रो विद्यालय चिल्ड्रेन लाइफ स्कुलको हकमा कुरा गर्दा पार्ट टाइम हरेक शिक्षकको 15% चाहिँ हामीले के अरे कर काटेरै, इभन 2 दिन काम गर्न आउनेलाई पनि कर काटेरै दिइरहेको छ। यो वर्ष यो 2017 हाम्रो वैशाखदेखि सुरु भयो, वैशाख जेठ असारसम्म भदौ, अहिले चाहिँ 2017 सुरु भएको पनि झन्डै 5 महिना क्रस भइसकेको छ। यो 2017 अहिलेसम्म यो कार्यालयमा चाहिँ अब आफू विद्यालयभन्दा बाहिर कामकाज गर्नको लागि अनुमति लिन चाहिँ आउनुभएको छैन, तर अघिल्लो 2017 4 शिक्षकहरू
ले चाहिँ यस विद्यालय व्यवस्थापन समिति तथा यस इकाइबाट चाहिँ अनुमति लिएर चाहिँ आफू बाहिर रहेको विद्यालय बाहिर अथवा कलेज क्याम्पसहरूमा त्यस्तोमा पढाउनको लागि चाहिँ अनुमति लिनुभएको थियो। एकचोटि मात्रै अनुमति लिएपछि हुन्छ? एक शैक्षिक सत्रको लागि एकपटक, त्यसपछि अर्को शैक्षिक सत्रको लागि अर्को पटक पनि लिनुपर्ने हुन्छ। अब हामीले अनुमति दिँदाखेरि नै विद्यालय व्यवस्थापन समितिको निर्णय हामीले अनिवार्य खोज्छौँ र बढीमा एक शैक्षिक सत्रको लागि मात्रै भनेर हामीले दिन्छौँ। अनुमानित कति हुनुहुन्छ होला खासमा यो यहाँ चाहिँ यो दुई सिफ्टमा पढाउनेहरू, आफ्नो विद्यालय क्षेत्रभन्दा अर्को विद्यालयमा पनि पढाउनेहरू? अब यही शैक्षिक सत्रमा चाहिँ हामी कहाँ जानकारी आएको छैन। अब तर चाहिँ अनुमति लिनको लागि चाहिँ जस्तो अब भीमसेन मावि बिहुमा त्यस्तै अब यो गलकोट नगरपालिकाका केही विद्यालय र बागलुङ नगरपालिकाका केही विद्यालयमा चाहिँ मर्निङ सिफ्टमा र डे सिफ्टमा पढाइ भएको भन्ने अनौपचारिक जानकारी चाहिँ प्राप्त भएको छ, तर चाहिँ हामी कहाँ लिखित रूपमा चाहिँ अहिलेसम्म आएको छैन यो शैक्षिक सत्रमा। अनि जस्तो यो नेपाल सरकारले नै अब मावि तह कक्षा बाह्रसम्मलाई नै स्वीकृत गरिसकेपछि कक्षा एघार र बाह्र पनि डे सिफ्टमै सञ्चालन गर्ने भन्ने निर्देशन अनुसार यो अलिकति लागू नभएको जस्तो पाइयो बागलुङ नगरका यो बजार क्षेत्र एरियामा। यसलाई कसरी लिनुभएको छ? यो तपाईँहरूको क्षेत्र अधिकारभित्र पर्ने कुरा हो या होइन? अब हाम्रो अब केन्द्रीय नीति चाहिँ को हिसाबमा अब अहिले चाहिँ माध्यमिक तह भनेपछि अब हामीले नौ बाह्रसम्मलाई मावि भनिन्छ, यसरीदेखि आठसम्मको लागि चाहिँ आधारभूत तह भनेर भन्ने गरिन्छ। अब डे सिफ्टमा सञ्चालन गर्नुपर्छ भन्ने खालको चाहिँ नीतिगत पोलिसी चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ सामान्यतया चाहिँ त्यो खालको पोलिसी हो। तर पनि के छ भने अब कुनै विद्यालयहरूमा अब हाम्रा धेरैजसो विद्यालयहरूको भौतिक संरचना त्यस्तै विद्यार्थी सङ्ख्याको चापको कारणले अब एउटै सिफ्टमा पढाउन नसकिने अवस्था भएको अवस्थामा चाहिँ सम्बन्धित स्थानीय तह भनौँ न नगरपालिका गाउँपालिकाले आफ्नो आवश्यकता अनुसार निर्णय गरेर चाहिँ गर्न सक्ने व्यवस्था चाहिँ त अब त्यसलाई त्यो चाहिँ छ। तर सामान्यतया चाहिँ विद्यालय भन्नाले अब हाम्रो चाहिँ स्कुलदेखि कक्षा बाह्रसम्मलाई विद्यालय तह भनेर भनिएको छ। त्यसमा सामान्यतया चाहिँ के छ भने अब डे सिफ्टमा चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने खालको पोलिसी छ।